सोशल मिडियाबाट एउटा कुरो भाइरल भइरहेको छ। त्यो चाहिँ के हो भने यसपालिको त्रिपक्षीय वार्ताको मिनटै लेखिएन भन्ने कुरो है। आरटीआईको जवाबमा लेखिएको छ कि त्रिपक्षीय वार्ताको मिनट इस्यु गरिएको छैन। त्यसको अर्थ हुन्छ त्रिपक्षीय वार्ताको मिनट कसैलाई सार्वजनिक गरिएको छैन र यसकारण यो अर्थ बुझ्नुमा है यहाँनिर अलिकति भुल भएको छ। मिनट हैज नट बीन इस्युड भन्नुको तात्पर्य हुन्छ जुन विवृत्ति थियो त्रिपक्षीय वार्ताको त्यो चाहिँ सार्वजनिक गरिएको छैन त कसैलाई दिएको छैन भन्ने बुझिन्छ। यसकारण म सर्वसाधारण जनतालाई यो निवेदन गर्न चाहन्छु कि मिनट त्रिपक्षीय वार्तामा हामी स्वयं प्रत्यक्ष रूपमा उपस्थित थियौं अनि हामीले हाम्रो अडानहरू स्पष्ट रूपमा राखेका हौं अनि त्यहाँ विवृत्ति अर्थात् मिनट लेख्नेहरू थिए होम मिनिस्ट्रीबाटै उहाँहरूले बराबर लेखिरहेका थिए। साथसाथै होम सेक्रेटरी अजय भल्लाले पनि नोट डाउन गर्नुहुँदै थियो अनि राज्य सरकारको प्रतिनिधि चीफ रेजिडेन्ट कमिसनरले पनि उहाँले पनि बराबर लेखिरहनु भएको थियो। साथसाथै अरू पिछाडी अफिसियल लेखाकारहरू त्यहाँ थिए र कुरो चाहिँ के हो भने यो आज जुन प्रकारले भुल बुझाबुझ एउटा भाइरल गरिएर त्रिपक्षीय वार्तालाई एउटा मूल्यहीन तुल्याउनका निम्ति एउटा त्यसको मर्यादा र गरिमालाई होच्याउने जुन काम हुँदैछ यो गोर्खाहरूको हितमा अवश्य पनि छैन। हेर्नुहोस्, भारतमा गोर्खाहरूलाई न्याय दिन्छ भने केन्द्र सरकारले मात्रै दिन्छ, अरू कुनै अथोरिटीले न्याय दिन सक्दैन। गोर्खाहरूलाई संवैधानिक व्यवस्था चाहिएको हो, गोर्खाहरूलाई अलग राज्य चाहिएको हो र यो व्यवस्था भारत सरकारद्वारा मात्रै यो सम्भव छ। यो बंगाल सरकारको मार्फतबाट पनि सम्भव छैन, न कुनै अर्को अथोरिटी नै छ। र यसकारण भारत सरकारले यो विषयवस्तुलाई लिएर गोर्खाहरूको समस्यालाई समाधान गर्नको निम्ति त्रिपक्षीय वार्ता जारी गरेपछि हाम्रो एउटा सबैको सरोकार है यो त्रिपक्षीय वार्ताको फलाफल यसले निकाल्ने निचोड र यसले दिने एउटा निदान समस्या के हुन्छ भन्ने प्रति हाम्रो सरोकार हुनुपर्ने हो। अर्थात् यो त्रिपक्षीय वार्ताहरूको सिलसिलाको माध्यमबाट गोर्खाहरूले एउटा स्थायी समाधान गोर्खाहरूको के हुनुपर्ने हो र कसरी त्यो हासिल गर्नुपर्ने हो भन्ने हामी सबैको सरोकार हुनुपर्ने हो भन्ने मलाई लाग्छ। र यही सिलसिलामा यहाँ यसको सन्दर्भमै बोल्नु पर्दा केही दिन अघि बंगालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा एउटा दार्जिलिङका प्रजातान्त्रिक पार्टीका अध्यक्ष र गोजामुमोका जनरल सेक्रेटरी श्री रोशन गिरिज्यूलाई डिसेम्बर महिनाभित्रमा पीपीएसको प्रपोजल एउटा ठोस पीपीएसको प्रपोजल मिलेर मलाई पठाउनु दिनु भनेर भन्नुभएको विषयमा है यहाँनिर मलाई के लाग्छ भने गोर्खाहरूको समस्याको स्थायी समाधान दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी, तराई डुवर्सलाई लिएर ठोस समाधान हामीले मात्रै होइन हाम्रा अग्रजहरूले पनि कोसिस गरेका हुन्।
यो धेरै अघिदेखि आएको माग पनि हो। अनि यो गोर्खाहरूप्रति र पहाडवासीहरूप्रति जुन प्रकारको एउटा उत्पीडन भइरह्यो, आज पनि भइरहेको छ, त्यसबाट एउटा मुक्ति पाउने एउटा यो उद्गार हो। एउटा त्यसबाट यो धेरै वर्षको उत्पीडनले जन्माएको एउटा समस्या हो। जुन कुरा गोर्खाहरूको संवैधानिक अधिकार छ अनि त्यो संवैधानिक अधिकारको माग गर्नु यो आजको माग होइन। यसले गर्दा आज केन्द्र सरकारले यो समस्याको समाधानको निम्ति वार्ता बोलाएको छ भने यसमा आज सम्पूर्ण पहाडका राजनैतिक पार्टीहरू पनि एक भएर केन्द्रको पीपीएस ठीक हो या राज्यको पीपीएस ठीक हो, यो कुरा हामीले निचोडमा ल्याउनु पर्छ। अनि हामीलाई हाम्रो निचोड समाधान भनेको संवैधानिक व्यवस्था हो, एउटा अलग राज्यको व्यवस्था हो। र यस्तो परिस्थितिमा आज जब केन्द्र सरकारले त्रिपक्षीय वार्ता सुरु गरेको छ अनि त्यसमा राज्य सरकारले पनि सहभागिता दिँदैछ भने यो एउटा सुनौलो अवसर हो गोर्खाहरूको लागि आफ्नो राजनीतिक समाधान खोजी निकाल्ने। र यो अवसरमा, यो मौकामा सम्पूर्ण पहाडको राजनैतिक पार्टीहरू एकत्रित भएर, एक भएर एउटै संवैधानिक व्यवस्था अथवा अलग राज्यको व्यवस्थामा सबैले हातेमालो गरेर सबै एक भएर एउटै आवाज हामीले बुलन्द गर्ने हो भने अवश्य पनि यसपालि यो समाधान सम्भव हुन्छ। र म अनुरोध गर्छु यसपालि जसरी पीपीएस को प्रपोजल पहाडको दुईटा राजनैतिक पार्टीलाई एउटा बंगाल सरकारको तर्फबाट जुन एउटा प्रस्तावना राखिएको छ, म अनुरोध गर्छु अब उहाँहरूले, मलाई लाग्छ उहाँहरू पनि गोर्खाहरूको दीर्घमियादी हित र संवैधानिक अधिकारको पक्षमा हुनुहुन्छ भने उहाँहरूले पनि बंगालदेखि बाहिरको संवैधानिक व्यवस्था को रूपमा हाम्रो पहाड तराई डुवर्सको पर्मानेन्ट पोलिटिकल सल्युसनको व्यवस्था हुनुपर्छ भन्ने कुरा उहाँहरूले राज्य सरकारलाई प्रस्तुत गरून् भन्ने मेरो उहाँहरूलाई सुझाव छ, ताकि राज्य सरकारले पनि यति बेला पहाडको पोलिटिकल पार्टीलाई पीपीएस को प्रस्तावना पठाउने जब एउटा अनुरोध गरिसकेपछि एउटा उहाँहरूको निम्ति पनि एउटा असल मौका हो कि वास्तवमा गोर्खाहरूको राजनैतिक समाधान, पीपीएस भन्नाले पोलिटिकल सल्युशन्सको कुरा हो र राजनैतिक समाधान त्यो पनि पर्मानेन्ट पोलिटिकल सल्युसन। यहाँ विकासले हाम्रो राजनैतिक समाधान हुँदैन र हामीलाई संवैधानिक अधिकारको निम्ति पोलिटिकल सल्युसनको आवश्यकता हो। र त्यसले गर्दाखेरि उहाँहरूले पनि संयुक्त रूपले राज्य सरकारलाई यहाँको जनताको, गोर्खाहरूको राजनैतिक समाधान अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा बंगाल बाहिरको संवैधानिक व्यवस्था हुनुपर्छ र यही कुरा चाहिँ पश्चिम बंगालको विधानसभामा प्रस्ताव पारित गरेर केन्द्र सरकार समक्ष पुर्याइदिने निवेदन उहाँहरूले गर्नुभयो भने यो एउटा गोर्खाहरूको एउटा राजनैतिक उन्मुक्तिको निम्ति एउटा ठुलो माइल खुट्टी साबित हुने थियो भन्ने मलाई लाग्छ। र यसै सिलसिलामा अर्को कुरो विशेष हामीले थाहा पायौं कि दिल्लीमा दुईजना हाम्रो चेलीहरूको नृशंस हत्या गरिएको खबर हामीले थाहा पायौं। सर, तपाईँ बोल्दा भने यो चेली हत्याको काण्डमा आउनुभन्दा अगाडि तपाईँले जुन विशेष गरी राज्य सरकारसित एउटा साथमा रहेको क्षेत्रीय पार्टीहरूलाई इङ्गित गर्दै है तपाईँले एउटा उहाँलाई अपिल गर्नुभयो, सुझाव दिनुभयो कि
उनीहरूले राज्य सरकारलाई भनोस् एउटा प्रस्ताव दियोस् कि राज्य सरकारले पनि है यो जुन पर्मानेन्ट पोलिटिकलको निम्ति त्रिपक्षीय वार्ता जुन भइरहेछ यस प्रक्रियामा चाहिँ राज्य सरकारले पनि एउटा है प्रस्ताव अथवा त्यस्तो पारित गरेर केन्द्रलाई दियोस् भन्ने तपाईँको आशय मैले बुझेँ है। त्यो उहाँले गर्छन् या गर्दैनन् त्यो उहाँहरूको प्रियोरिटीको कुरो। मुख्यमन्त्रीको ढोका अर्थात् राज्य सरकारको ढोका त तपाईँहरूको निम्ति पनि त बन्द त छैन नि सर। यो त तपाईँहरू बिजेपी भयो तपाईँहरू घटक दलहरूले पनि मुख्यमन्त्रीलाई यो कुरो अवगत गराएर तपाईँहरूले एउटा रेजुलेसन राज्य विधानसभामा ल्याइयोस्, किनभने केन्द्रमा तपाईँको पिपिएसको निम्ति वार्ता चलिरहेको छ र यसमा थप टेवा हुन्छ, राज्य सरकारको पनि एउटा ठुलो सहयोग हुन्छ भनेर तपाईँहरूले चाहिँ किन प्रस्ताव माने निवेदन गर्नुहुन्न? हेर्नुहोस् के हो भने हामी गठबन्धनका प्रतिनिधिहरूलाई विशेष वार्तामा निम्तो दिएको हुँदा वार्तामै राज्य सरकारका प्रतिनिधिहरूसँग हाम्रो त्यहाँनिर वार्ता हुन्छ हो कि। र प्रथम कुरो त्यो वार्तामा नै हामी यी कुराहरू पनि हामीले अघिबाटै राखिआएका छौँ हो कि। र विशेष गरेर यहाँ राज्य सरकार अर्थात् टिएमसी पार्टीको गठबन्धनमा रहेका पहाडको राजनैतिक पार्टीहरू जति छन् उहाँहरूले आज उहाँहरूलाई जुन प्रस्तावना पश्चिम बङ्गालको मुख्यमन्त्रीले राखे त्यस कारणले गर्दा यो चाहिँ अनुकूल हुन्छ कि उहाँहरूको तर्फबाट यो प्रस्तावना यो निवेदन राज्य सरकारलाई मुख्यमन्त्रीलाई उहाँहरूको तर्फबाट पेश गरिए यो चाहिँ अझै अनुकूल र अझै राम्रो हुन्छ भन्ने मेरो विचार हो। तपाईको भन्नुको मतलब चाहिँ यो हो कि राज्य सरकारबाट जुन त्रिपक्षीय वार्तामा जुन प्रस्ताव लिएर जान्छ, राज्य सरकारले जुन प्रस्ताव राख्छ त्यसलाई चाहिँ केन्द्र सरकारले मान्यता दिने हो। डेफिनेटली पनि कुरा के हो भने राज्य सरकार आज गोर्खाहरूको हित र समाधानको राजनीतिक समाधानको पक्षमा छन् भने वहाँ राज्य सरकारले राखेको प्रस्तावनालाई अवश्य नै केन्द्र सरकारले गहन रूपले विचार गर्छ। केन्द्र सरकारले आफै नै रूपरेखा तयार पारेको छैन त्यसो भने, किनभने बङ्गाल सरकार राज्य सरकार जुन छ त्यो त छुट्टै राज्य गोर्खाल्यान्डको हैन। केन्द्र सरकारले रूपरेखा तयार पार्ने भन्ने कुरा हेर्नुहोस् केन्द्र सरकारले रूपरेखा तयार पार्ने त्यो अलग कुरा हो, त्यो पछाडिको कुरा हो। हेर्नुहोस् अहिले त वार्ता ट्राइपार्टाइट वार्ता चलिरहेको छ र ट्राइपार्टाइट वार्ता चल्नुको मतलब राज्य सरकारको मन्तव्य है र यहाँ पहाडका राजनीतिक दलहरूको मन्तव्य है जुन स्टेक होल्डर्सहरूको मन्तव्य जे छ है त्यसलाई चर्चामा लिएर त्यसबाट निचोड आउन सक्छ भने एउटा युनानिमस एउटा हामी समाधान र निष्कर्षमा आउन सक्छौँ। अनि केन्द्र सरकारलाई पनि त्यो समाधानमा पुग्नलाई सजिलो पर्छ भन्ने कुरा यहाँसम्म आइसकेपछि अब पिपिएस भनेको समग्र गोर्खाहरूले बुझिरहेका छन्। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस् क्वेसन क्लियर गरिहाल्छु सर। पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड भनेर समग्र भारतभरि छरिएका गोर्खाले बुझिसकेका छन् है। अनि गोर्खाल्यान्ड भनेको छुट्टै राज्य पश्चिम बङ्गाल सरकारले यसको पक्षमा छैनन् उनीहरू। यदि भोलिको दिनमा त्रिपक्षीय वार्तामा गइसकेपछि बङ्गालभित्रकै कुनै एउटा व्यवस्था त्रिपक्षीय वार्तामा राख्यो भने भाजपाले त्यसलाई समर्थन गर्ने हो त? त्यो कुरा अहिले आउँदैन भाइ, त्यो कुरो आउँदैन। मैले अहिले भन्नु खोजेको के हो भने यो चाहिँ अनुकूल अवसर हो गोर्खाहरूको लागि। जति बेला राज्य सरकारले पनि यहाँको राजनीतिक पार्टीहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा रूपरेखा तयार पारेर देऊ, बुझ्नुभयो? र यस्तो अनुकूल अवसर आउँदैन। यो अवसरको बेलामा यहाँको राजनैतिक पार्टीहरूले यहाँको गोर्खाहरूको अस्मिताको जगेराको लागि जुन व्यवस्था आवश्यक छ अनि त्यो चाहिँ हो संवैधानिक व्यवस्था, अनि त्यसको लागि उहाँहरूले पहल गर्नु आवश्यक हुन्छ। र त्यही अनुरूप जब उहाँहरूलाई प्रस्तावना दिएको छ भने उहाँहरूले
राज्य सरकारसँग यही विषयवस्तुमा चर्चा परिचर्चा गरेर यही विषयवस्तुमा उहाँले राज्य सरकारको सहमति हासिल गरौँ भन्ने हाम्रो मन्तव्य हो। तपाईँहरूले यहाँका ती दलहरूलाई विशेष गरी 2 दलहरूलाई एउटा दबाब दिने एउटा काम गर्नुहुँदैछ, राज्य सरकारलाई यो खालको प्रस्ताव देऊ भनेर। तपाईँहरूले भाजपालाई नै आफ्नै दललाई गोर्खाहरूको समस्यालाई लिएर चाहिँ यो समाधान गर्नुपर्ने लिएर दबाब कतिको हुँदैछ त? हेर्नुहोस् भाइ, तपाईँहरूबाट चाहिँ के कतिको हुँदैछ त? भाजपा एउटा राजनीतिक पार्टी हो है। वार्ता हुँदैछ, आज केन्द्र सरकारले वार्ता गर्दैछ, दार्जिलिङको भाजपासित पनि गर्दैछ, दार्जिलिङको अर्को अन्य घटक दलहरूसित पनि गर्दैछ। अनि आज दार्जिलिङको भाजपाले है र गठबन्धनले आज गोर्खाहरूको पिपिएसको रूपमा कुन व्यवस्था कस्तो व्यवस्था हुनुपर्छ भन्ने त स्पष्ट भनिसकेको छ ट्रिपटाइट टकमा। हेर्नुहोस् स्पष्ट के भनेको छ। तर पनि सर यो सन्दर्भमा हेर्नुहोस् सर, आरटीआई समेत भइसकेको छ कि वार्तामा के भयो भन्ने कुरोलाई, किनभने वार्ताको जुन तपाईँको लेजिटिमेसी अर्थात् विश्वसनीयता जुन छ त्यही माथि प्रश्न उठिरहेको छ अथवा उठाइरहेको छ। यो किन भयो, यसको पहल कहाँबाट भयो भने वार्तामा तपाईँ बिजेपी केन्द्रीय मान्छे केन्द्रमा सत्ताधारी पार्टी लगायत घटक दलहरूलाई मात्र बोलाइयो, तर त्रिपक्षीय वार्ताबाट निस्किने आउटकमको निम्ति त अरू तह र तबका र अरू राजनैतिक पार्टीहरूले पनि सरकार राख्छन्, तर उनीहरूलाई चाहिँ बोलाइएन। नबोलाएको कारणले गर्दाखेरि नै यो शङ्का उपशङ्का उठिरहेको छ, यहाँ आरटीआईसम्म यहाँ भइरहेको छ। त्यसै कारणले गर्दा नै पहिलो प्रश्न तपाईँमाथि उठिरहेको छ। यो पक्षपातको खेला बिजेपीबाटै अर्थात् केन्द्र सरकारबाटै भइरहेको छ, अनि केन्द्र सरकार बिजेपीले रन गरेको कारणले गर्दाखेरि बिजेपीमाथि पहिलो प्रश्न उठिरहेको छ। कुरो यस्तो छ भाइ, यो अब हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि पक्षपात गरिएको भन्ने कुरा हो कि, तर हेर्नुहोस् सैद्धान्तिक रूपले पर्मानेन्ट पोलिटिकल सल्युसन भाजपाको सरकारले दिनुपर्छ हो कि भन्ने एउटा सैद्धान्तिक माग गर्ने पार्टी भाजपा बाहेक, दार्जिलिङको गठबन्धन बाहेक अन्य पार्टी त होइन नि त। हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि हुनसक्छ सबैभन्दा पहिला भारत सरकारले गठबन्धन र यहाँको भाजपाका नेतृवृन्दलाई उनीहरूको आफ्नो माग, उनीहरूको जुन एउटा मेनिफेस्टोमा भारत सरकारले जुन भाजपाले जुन चाहिँ राखेको थियो त्यस सम्बन्धी चर्चा गर्नले उहाँहरूले विशेष यो गठबन्धनलाई बोलाएको हुनसक्छ। तर यो पनि होइन कि अन्य अरू पोलिटिकल पार्टीलाई बिल्कुलै बोलाउँदैन भनेर पनि भनिएको होइन, कहीँ पनि लेखिएको छैन। त्यो समयमा जस्तो प्रकारले वार्ता अगाडि बढ्दै जान्छ, हुनसक्छ सबै पोलिटिकल पार्टीका प्रतिनिधिहरूसित पनि विचार विमर्श गर्ला भारत सरकार। आरटीआईको जुन रिपोर्ट आएको छ त्यसो त्यो झुट हो त सर? आरटीआईको जुन चाहिँ रिपोर्ट भन्नुभयो नि, आरटीआईको रिपोर्टमा के लेखिएको छ भन्दाखेरि मिनट हेज नट बिन इस्युड, बुझ्नुभयो? अनि त्रिपक्षीय वार्ताको मिनट सरकारले चाह्यो भने कसैलाई पनि सार्वजनिक नगर्न सक्छ। जस्तो यस्तो ट्राइपार्टाइट टक तपाईको बोर्डोहरूसितको ट्राइपार्टाइट टकको मिनट, यस्तो झारखण्ड हुँदाखेरिको ट्राइपार्टाइट टकको मिटिङ, यस्तो यो तपाईको टक अब इन्डो चाइनिज टकको मिनटहरू कसले सार्वजनिक कसरी हुन्छ? कतिवटा कुरा सरकारको एउटा व्यवस्था अनुरूप, सरकारको विचार अनुरूप, देशको हितमा, जनताको हितमा हो कि शान्ति श्रृङ्खलालाई मध्यनजर गरेर पनि यो बाहिर इन्फर्मेसनलाई पनि सरकारले चलाउँछ, नगर्न सक्छ। राइट अफ त्यो इन्फर्मेसनमा हेर्नुहोस्, मैले भने नि जो आरटीआई गरिन्छ है, अब त्यो आरटीआई अनुरूप होइन, सरकारले कुन चाहिँ इन्फर्मेसन त्यहाँ आरटीआईको रिप्लाईमा स्पष्ट लेखिएको छ,
जुन कुरा चाहिँ आर्टिकल 2F भित्र पर्छ यो चाहिँ तपाईले यो ठाउँमा गएर अपिल गर्नुहोस् भनेर पनि भनिएको छ। त्यो ठाउँमा गएर अपिल गर्नु पर्यो। जुन जुन प्रश्नहरू सोधिएको छ सर, त्यो सोधिएको प्रश्नहरूको त्यही सोधिएको प्रश्न चाहिँ त्यहाँनिर स्पष्ट लेखिएको छ कि आर्टिकल 2F भित्र पर्दैन भनेर। त्यो भित्र पर्ने इन्फर्मेसन हुनु पर्यो होला नि त, हैन? आरटीआई एक्ट अनुरूप, हैन? आरटीआई एक्ट अनुरूप जुन इन्फर्मेसन चाहिँ सार्वजनिक गर्न लागेको छ त्यो गर्छ। आरटीआईको रिपोर्ट ठिकै हो कि तर त्यसको इन्टरप्रिटेसन चाहिँ रङ भयो भन्ने मात्रै। हाम्रो कुरा त्यति हो, मिनट लेखिएको छ, त्यो चाहिँ भाइले त्यो चाहिँ सरकारलाई सोध्नु पर्यो। मिनट लेखिएको छ तर मिनट इस्यु गरिएको छैन भनेर त्यहाँ लेखिएको छ। मिनट इस्यु गरिएन भन्नुको तात्पर्य चाहिँ मिनट लेखिएको चाहिँ छ भनेको हो नि त। त्यति त बुझ्छ नि मान्छेले, होइन? जनताले बुझेको छ यो कुरा कि अब त्यो इन्टेन्सनली हुन्छ नि त। कतिवटा काम त राजनीतिमा अब होइन, राजनीति गर्नेहरूले सधैँ राजनीति नै गरिबस्छन् नि त, त्यस्तो हो। खासमा त्यसको इन्टरप्रिटेसन चाहिँ रङ भएको हो। रिपोर्ट सही हो, मिनट इस्यु गरिएन भन्नुको तात्पर्य लेखिएन भन्ने चाहिँ होइन। इस्यु गरिएन भनेको एउटा ताजुबको कुरा के लागिरहेछ भने अहिले जसरी तपाईँले बयान दिनुभयो, यहाँ विभिन्न जति दुई पार्टीहरूलाई, राज्य सरकारलाई एउटा जति पनि यहाँबाट पिपिएसको खेसरा तयार पारिन्छ त्यो चाहिँ कस्तो पाराले तयार पारेर पठाउनु पर्ने भन्ने कुराहरू जुन बयान तपाईँले दिनुभयो नि, यस्तै बयानबाजी केही दिन अघि क्रामाकपाबाट पनि आइएको थियो। गठबन्धन दलबाट यस्तो बयानहरू किन आइँदैछ सर? कस्तो जुन अहिले तपाईँले बयान दिनुभएको थियो यो यही बयान क्रामाकपाबाट पनि होइन। हाम्रो हेर्नुहोस्, गठबन्धन भन्नाले हामी बिजेपी हौँ, गठबन्धन छौँ, हाम्रो खुल्ला विचार हो भाइ। किनकि यो पर्मानेन्ट पोलिटिकल सल्युसन, हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन यो संवैधानिक सल्युसन हुनुपर्छ। छुट्टै राज्यको समाधानको कुरा यो राज्यले गर्दैन, सेन्ट्रलले गर्छ भनेर अगावै यो। तर सुन्नुहोस् भाइ, यहाँ एउटा कुरा म तपाईँलाई क्लियर गर्न चाहन्छु यो, किनभने तपाईँले यहाँनिर यो कन्फ्युजनको यो हुन थाल्यो कि यहाँ कुरो के हो भने हेर्नुहोस्, यहाँनिर पहाडमा जब ट्राइपार्टाइट टक भइसके पछाडि खरसाङमा मुख्यमन्त्री आउनुभयो अनि त्यति बेला जिटिए चुनावको पनि कुरा गर्नुभयो अनि त्यति बेला पिपिएसको प्रस्तावना पनि दिनुभयो। र यहाँनिर कुरा के हो भने स्टेटको पिपिएस आज जस्तो एनजिसीको एउटा चर्चामा केन्द्रको पिपिएसलाई उहाँहरूले सहमति दिने भन्ने स्वागत योग्य उहाँको विचारधारा हो। त यहाँ केन्द्रको पिपिएस कि स्टेटको राज्यको पिपिएस, यो दुईटामा यहाँ पोलिटिकल पार्टीलाई डिभिजन गरेर है यहाँ पहाडको जनतामा विभाजन गर्ने, जसले गर्दा ट्राइपार्टाइट टकमा है, ट्राइपार्टाइट टकमा यो पिपिएसको केन्द्रीय पिपिएसको जुन चाहिँ एउटा महत्त्व छ त्यसलाई एउटा कमजोर बनाउने है, जुन चाहिँ एउटा हामीले यहाँ देख्दैछौँ। यस दृष्टिकोणबाट यहाँनिर राज्यको पिपिएस र केन्द्रको पिपिएस माझमा झगडा नहोस्, हामी नबाट्यौँ। हामी सबैलाई चाहेको केन्द्रीय संवैधानिक व्यवस्था हो। यसले गर्दा हामी जम्मै पोलिटिकल पार्टीहरू आज एउटै आवाजमा हामी अगाडि बढौँ भन्ने मेरो विचारधारा। त्यसो हुन्छ केन्द्रको पिपिएस छुट्टै राज्य गोर्खाल्यान्ड भनेर बुझ्न सकिन्छ? छुट्टै राज्य गोर्खाल्यान्ड नै भन्ने कुरा होइन। हामीले के भनेको छौँ, गोर्खाल्यान्डको कुरा पनि भयो हेर्नुहोस्। तर सुन्नुहोस्, जुनै पनि हामीले त्यहाँनिर अडान राखेका छौँ त्यो हो बङ्गाल बाहिरको अलग राज्य जस्तो हाम्रो व्यवस्था, बुझ्नुभयो? त्यो हाम्रो हुनुपर्छ। तपाईँले अडान राखिसक्नु भएको छ बङ्गालदेखि अलग राज्यलाई? यस, स्पष्ट रूपमा अडान राखेको छ।